So hey, what's up people, this is Siddharth here, welcome back again. So right now we are in Lamatin देखि चाहिँ अगाडि जग्गा के भन्ने दाजु? So we are in common Soketar. So यहाँदेखि चाहिँ तपाईको जानु मिल्छ बुद्ध पार्क जुन चाहिँ रोलेपदेखि जाने गर्छ नि त त्यो चाहिँ अहिले फिलहाल हामी सरी बुद्ध फल्स चाहिँ रोलेबाट जान्छ अनि अहिले चाहिँ यहाँनिर बाटो यस्तो भएको कारणले गर्दा चाहिँ हामीले रोकिरहेको छ सो अहिले हामी दाजु चाहिँ म मात्रै छु उहाँको स्कुटी मेरो बाइकमा बसिरहेको छु सो वी आर इन रोलेप गाइस ओके यो चाहिँ म हो पछाडि छाम्बला अनि ऊ माथि साथी भाइहरू छ माथिनिर देख्नु हुँदैछ होला है यहाँनिर हामी चाहिँ अहिले रोलेपमा छौँ र जिन्दाको घर चाहिँ तपाईँको देख्दैन माथि यहाँ पनि देख्दैन रहेछ र यो बाटो चाहिँ एकदमै लगभग हामी 10 मिनट हिँडिसक्यो अनि जसले पनि भन्नुहुन्छ है लामाको जिन्दगी चाहिँ एकदम सुख देनमा खानु मुखमा टक टक भन्छ नि त्यस्तो मात्रै हुँदैन लामाको जिन्दगी चाहिँ सबैको मन राख्नुपर्छ है त्यही कारणले गर्दा चाहिँ बहुत टाढो माथिको फरेस्टमा जाँदैछौँ हामी हाम्रो कति टाढो छ भनिदिनु म त अप्ठ्यारो लागि भन्नु हजुर डाँडामाथि है अन्त हाम्रो तल दबा भ्लगर बिचरा भ्लगर्स भन्ने सोचिनु भएको छ तर उहाँ सक्नु हुँदैन अहिले अवस्था अहिले यस्तो छ है हेर्दै गर्नुहोस् होला यहाँको अपडेट ल फाइनल कहाँनिर रहेछ भनेर पनि देखाउँछु अनि यो तल चाहिँ रोलेप खास रोलेप यहाँ तल छ र हामी निकै माथि आइसकेको चाहिँ नशब्द हेलो उकालो कति टाढो हो थाहा छैन यो बाटो भट्टै बाटो उकालो उ माथि उकालो ओह्रालो सिँढी चाहिँ कतिवटा रहेछ भन्नुहोस् न 1080 वटा 57,305 तपाईँले हेर्दै गर्नुहोस् है यो उकालो बाटो ल बाई बाई हिँड्दै आएको यस्तो हेरेको चौतारा रहेछ त्यो चौतारा पनि बिचरा थाकेर ब्लाङ लडी गएछ यस्तो रहेछ अवस्था डगी चौतारा रहेछ अनि लगभग हामी यहाँदेखि 3,766 वटा सिँढी चढिसक्यो तर यहाँदेखि लगभग अझै पनि 2,54,000 छ अरे हिँड्दा यो चप्पल पनि राम्रै थियो अलिकति फाटेको जस्तो अवस्था भइसकेको छ ल अझै कति हिँड्नुपर्ने हो अनि यो चाहिँ तपाईँको यहाँको सबैभन्दा सुनौलो खेती जस्तो कि यहाँ सुन जस्तो छ यहाँ तपाईँले देख्नुहुँदैछ यसलाई भन्छ अदुवा हो नि यति मात्रै हो पसिना हल्का आएको छैन आउनु खोज्दैछ फाइनली हामी एउटा जग्गा आइपुग्यो है त्यो जग्गा चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यहाँ हेर्नुहोस् वाउ र अझै हामी डेस्टिनेसन अझै पनि आइपुगेको छैन र यहाँदेखिको हेर्नु कस्तो मजाको रहेछ है हिँड्दै जाँदा अलिकति माथि घर देखेको जस्तो लाग्यो अवस्था यो चाहिँ सायदै यही नै होला ल लगभग यहाँदेखि पनि 1 घन्टा जस्तो चाहिँ लाग्छ होला यस्तो तलबाट जानुपर्छ नि त नमस्ते आन्टी हेर्दै जाँदा हामीले केरा पनि देख्यौँ खम्बु देख्यो गडेन्डल डन्न रहेछ यहाँनिर तर पाइएको छैन है हामी हिँड्नु त निकै नै हिँडिसकेछ है माथि र यहाँनिर चाहिँ म स्टेप गन्ती गर्दै थिएँ तर स्टेप गन्ती गर्दै यस्तो बाटो आयो है के अरे जसमा चाहिँ सिमेन्ट पनि सकेर चाहिँ
ढुङ्गाको यसरी सिँढी अनि सबै साथीहरूले हामीलाई चाहिँ छोडेर गइसकेको छ। अन्त दाउजु र म मात्रै लास्टमै। अब हाम्रो गिलालाई नपर्खी भएन नि त होइन। गिलाको एक दुई शब्द राख्दियो भनेर नसक्ने अवस्था रहेछ। कहाँबाट फेरि भएको? ओके अहिले भने चाहिँ हामी जुन चाहिँ अघि ध्वजा देख्दै थियो त्यो जग्गा आइपुगिसकेको छौँ। यहाँदेखिको तपाईँको त्यो पारी देख्ने चाहिँ के जग्गा भन्छ त्यो पारी देख्ने। फाइनली हामी यो डाँडामा घर भेट्यौँ। अब चाहिँ अलिक थाकेको अवस्था भएर होला बोल्नु पनि निकै साह्रो परेको जस्तो हुँदैछ। त्यस्तै हुँदैछ। के मजाको बुनेछ मान्द्रेस चित्र अर्ग्यानिक होमस्टे। गुरुजीलाई स्वागत। यो चाहिँ अब हामी धेरै माथि आइपुगिसकेको। यहाँको ट्रेडिसन अनुसार चाहिँ यस्तो प्रकारले स्वागत गर्नुहुन्छ उहाँहरूले। आउनुहुँदैछ हाम्रो यहाँ तल खेम्बोला दवा यसरी नै हाम्रो समक्षमा आइपुगिसक्नु भएको छ। र यहाँको ट्रेडिसन अनुसारले उहाँले यसरी नै मजाले स्वागत गर्दै हुनुहुन्छ। र हाम्रो खेम्बोला भनौँ कि घेला भनौँ कि उकाल हिँड्न सकेर त्यो बजाउने पनि थाकेर राख्नुभयो। धन्यवाद। हाम्रो समक्षमा गाइड अगाडि कान्छा भाइ। यता हिमालमा हाम्रो शेर्पा हुन्छ भने यो डाँडामा हाम्रो गुरुङ भाइ छ। हाम्रो समक्षमा अगाडि छाम्बो भर्खर उहाँ कारगिल वारबाट सकेर आउनु भएको। छाम्बो अन्त वारको के अपडेट चल्दैछ? बङ्कर उडाए है? तपाईँले 2 गोली घाइन आउनुभयो? सो फाइनली वी आर अबाउट टु रिच। अनि तपाईँलाई यहाँको नजारा देखाउनु पर्दा चाहिँ एकदम फरेस्ट, यहाँको मजाको भाइब्स छ है। साथैमा पर देख्नुहुँदैछ होला ऊ पर झर्ना। वाउ। अनि वी रिच्ड आवर डेस्टिनेसन है। वाउ। सो हामी चाहिँ पुगेर भोजन गर्दैछौँ। भोजन है तपाईँलाई आदि चाहिन्छ?